नमस्कार नेपाल टाइम्समा स्वागत छ सर्वोच्च अदालतले कोशी प्रदेश सरकारका मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मत संविधान सम्मत मान्न नसकिने देखिएको भन्दै दीर्घकालीन प्रकृतिका निर्णय नगर्न अन्तरिम आदेश दिएसँगै धरापमा परेको कोशी प्रदेश सरकार, को, को को को, सरकार अहिले आएर भने राजनैतिक खिचातानीकै मारमा बजेट समेत पर्ने भएपछि कोशी प्रदेश बजेट शून्यताको अवस्थामा पुगेको छ अर्थात सर्वोच्च अदालतले कोशी सरकारलाई दीर्घकालीन महत्वको काम नगर्न आदेश दिएपछि बजेट विहीनताको खतरा बढेको हो मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मतको वैधानिकतामा प्रश्न उठाउँदै परेको रिटको सुनवाई गर्दै बिहिबार सर्वोच्च अदालतले दीर्घकालीन असर पर्ने र नीतिगत प्रकृतिका काम नगर्न आदेश दिएको छ न्यायाधीश ईश्वर खतिवड़ाको इजलासले चार भदौको विश्वासको मत असंवैधानिक भएको व्याख्या गर्ने क्रममा दीर्घकालीन प्रभाव पार्ने नीतिगत निर्णय नलिन आदेश दिएसँगै सरकारले ल्याउन लागेको बजेट संकटमा परेको हो कोशी सरकार फेरि पनि दोस्रो पटक काम चलाउको अवस्थामा पुगेसँगै अब बजेट विहीन सरकार कसरी अघि बढ़ला भन्ने प्रश्नका बीच वेटिङ गभर्नमेन्टका रूपमा रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशीमा एमाले पचास सीट सहितको बहुमतको सरकार बनाउने दावी गरेका छन् शुक्रबार विराटनगर विमानस्थलमा संचारकर्मीहरुसँग कुरा गर्दै ओलीले सत्ता गठबन्धनको अलोकतान्त्रिक र संवैधानिक क्रियाकलापका कारण कोशीमा अस्थिरता भएको बताएका छन् सत्ता पक्षले नबनेको सरकार बन्यो भन्ने सभामुखलाई राजीनामा गर्न लगाउने जस्ता काम गरेको भन्दै उनले अघि भने काँग्रेस जस्तो पुरानो पार्टीले एकछिनका लागि बल जफ्ती गरेको संविधान मिच्ने हिजो हतियार उठाएर हिँडेको माओवादीले संविधान नमान्नु ठूलो विषय नभएको बताउँदै उनले भने काङ्ग्रेसले त मान्नु पर्थ्यो नि कमसे कम अबको निकास के भन्ने प्रश्नमा ओलीले भने प्र एमालेको सरकार बन्छ एमालेको सरकार चल्छ एमाले मजाले चलाउँछ सरकार चलाउन त सड़चालिस बहुमत पुर्याउनु पर्ला नि भन्ने अर्को प्रश्नमा एमाले अध्यक्ष ओलीले भने सडचालिस होइन पचास भन्दा माथि जान्छ काँग्रेस नेतृत्वको कोशी सरकारले बहुमतका लागि सभा चलाउने ज्येष्ठ सदस्यको हस्ताक्षर गरेर सड़चालिस संख्या जुटाएपछि एमाले त्यस विरुद्ध सर्वोच्च गएको थियो एमाले संघ राप्रपा सहितका चालिस सांसद छन् सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मत संवैधानिक नैतिकता संसदीय अभ्यास र अदालतको आदेश विपरीत भएको भन्दै दीर्घकालीन महत्वका निर्णय नगर्न अन्तरिम आदेश जारी गरेछ सँगै कोसी सरकार दोस्रो पटक काम चलाउको अवस्थामा पुगेको छ बराबरी मत भएको अवस्थामा बाहेक मत हाल्न नपाउने भनी संवैधानिक रूपमै तटस्थ भूमिका निर्वाह गर्नुपर्ने व्यक्तिबाटै मुख्यमन्त्री थापाले विश्वासको मत लिएपछि त्यसलाई बदर गर्न माग गर्दै एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले दायर गरेको रिटमा न्यायाधीश ईश्वर खतिवड़ाको इजलासले उक्त आदेश दिएको थियो उक्त मुद्दामा भदौ पन्ध्रदेखि अन्तिम टुङ्गो नलागुन्जेल पूर्ण सुनवाई गर्न पनि सर्वोच्चले आदेश दिएको यही प्रकृतिको मुद्दामा यसअघि सर्वोच्च अदालतले कोशी प्रदेश सरकारलाई अवैधानिक घोषित गरिसकेको थियो भने आफ्नो आदेशलाई अनदेखा गर्दै पुन त्यही प्रक्रियाबाट विश्वासको मत लिने कामलाई सर्वोच्चले संवैधानिक नैतिकता विपरीतको काम, काम भनेको छ तत्कालीन सभामुख बाबुराम गौतमको हस्ताक्षरबाट बहुमत पुर्याई असंवैधानिक रूपमा असार एक्काइसमा मुख्यमन्त्री नियुक्त भएको विरोधमा एमाले नेता कार्कीले असार बाइसमा दर्ता गराएको रिट निवेदन उप सर्वोच्च अदालतकी न्यायाधीश पना मल्ल प्रधानले गरेको प्रारम्भिक सुनवाईमा पनि दीर्घकालीन महत्वको कुनै पनि निर्णय नगर्न अन्तरिम आदेश जारी भएको थियो अन्तरिम आदेश पश्चात उक्त रिटमाथि पूर्ण सुनवाई गर्दै न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा आनन्द मोहन भट्टराई र तिलप्रसाद श्रेष्ठको इजलासले साउन एघारमा कोशी सरकार असंवैधानिक तरिकाले गठन भएकाले विघटन गर्ने आदेश दिएको थियो सो आदेश अनुसार पुनः थापाकै नेतृत्वमा सरकार गठन भएको थियो भने तीस दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक अनुसार थापाले भदौ भदौचारमा कोशी प्रदेश सभामा विश्वासको मतमा आएका थिए प्रदेश सभाका सदस्य कांग्रेसका इसरायल मन्सूरीले सभाको अध्यक्षता गरेका थिए उनले मतदान सकिएर मत, मत सच्याउन दिएको समय समेत समाप्त भएपछि अध्यक्षको आसनमा अध्यक्ष मण्डलीकी अर्की सदस्य माओवादीकी गीता तिमसिनालाई बसाएर विश्वासको मतको पक्षमा मतदान गरेका थिए मन्सूरी र तिमल सिन्हा दुवैजनाको मत जोडेर विश्वासको मतको पक्षमा सडचालिस र विपक्षमा तीस परे मत परेकाले मुख्यमन्त्री थापाले विश्वासको मत प्राप्त गरेको मंसूरीले घोषणा गरेका गरे थिए त्यस विरूद्ध नै सर्वोच्चले उक्त अन्तरिम आदेश जारी गरेको हो त्यसो त गत बत्तीस जेठमा तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले ल्याएको बजेट अध्यादेश चौध असारमा प्रदेशसभामा पेश गरेकोमा साठी दिनभित्र प्रतिस्थापन विधेयक नल्याए उक्त अध्यादेश निष्क्रिय हुने संवैधानिक व्यवस्था छ तर मुख्यमन्त्रीले विश्वासको मत लिँदा सभामुखले पनि मत दिएकाले विरोधमा एमाले र राप्रपाले प्रदेशसभामा नाराबाजी गरेपछि प्रदेशसभा अनिश्चितकालका लागि स्थगित गरी बुधबार सरकारले अध्यादेशबाटै अर्को बजेट ल्याउन प्रदेशसभाको अधिवेशन अन्त्य गरेको छ त्यही बेला सर्वोच्चले दीर्घकालीन असर पर्ने र नीतिगत प्रकृतिका निर्णय नगर्न आदेश दिएपछि अध्यादेश ल्याउन पनि सरकारलाई अप्ठ्यारो परेको छ भदौ दश गतेबाट अध्यादेशको समय सकिने र अदालतले पन्ध्र गतेबाट नियमित सुनवाईका लागि बोलाएकाले सर्वोच्चको आदेशपछि प्रदेशमा बजेट होलिडेको अवस्था आएको सत्ता साझेदार नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले बताएका छन् सरकारले हरेक वर्ष आमदानी र खर्चको अनुमान सहितको बजेट प्रदेशसभामा पेश गर्छ जुन बजेट प्रदेशसभाबाट पारित भएपछि सरकारले त्यसै अनुसार खर्च गर्न पाउँछ प्रदेशसभाबाट पारित नभएको अवस्थामा बजेट होलीडे हुनेछ अर्थात् सरकारले बजेट खर्च गर्न पाउने छैन प्रदेशकै औचित्यमाथि बहस छेडिएको अहिलेको अवस्थामा नामाकरणदेखि लिएर सत्ता हत्याउन कोशी प्रदेशमा देखिएको राजनीतिक खिचातानीलाई तपाईँले भने कसरी हेर्नु भएको छ आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला